नमस्कार राइजन साइडको यो खण्डमा स्वागत छ म निमेश बन्जारे निर्माण व्यवसायीले विकास मन्त्रालयका मन्त्री र सचिव सम्मिलित एउटा कार्यदल बनाएर पूर्वाधारका कामलाई चुस्त बनाउन सरकारलाई सुझाव दिएका छन् अहिले पनि सरकारी ढिलासुस्ती अन्तर मन्त्रालय समन्वय अभाव स्थानीयको अवरोध जस्ता कारणले कामले गति नलिएको उनीहरूको भनाइ छ व्यवसायीले निर्माण कार्य सक्दा पनि झन्डै 20 अर्ब रुपियाँ भुक्तानी नभएको पनि गुनासो गरेका छन् तर निर्माण व्यवसायहरूले आफूले पाएका काम पनि समयमा नसक्ने अनि काम ओगट्ने मात्र गरेको अर्को आरोप छ नेपालमा निर्माण व्यवसायले क्षमता अभिवृद्धिमा भन्दा आयोजना ओगट्न मात्र लाग्ने गरेको पनि आरोप लागेको छ साँच्चीकै नेपालका निर्माण व्यवसायहरूमाथि लाग्ने गरेका आरोपहरू सही हुन् अनि निर्माण व्यवसायले सरकारसँग गुनासा जुन गरेका छन् त्यो सही हो यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र यसका लागि हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरदकुमार गौचन गौचनजी स्वागत छ यहाँलाई धन्यवाद अब मैले आजको यो कुराकानीमा दुई खण्डमा कुरा गर्छु पहिलो खण्ड हुन्छ तपाईँहरूले सरकारसँग गरेका गुनासा र असन्तुष्टिका पोकाहरू खोल्ने त्यो चाहिँ के हो तपाईँहरूलाई समस्या के पर्या हो दोस्रो हुन्छ तपाईँहरूमाथि लागेका आरोप जनस्तरबाट सरकारी निकायबाट स्वयं सरकारबाट लागेका आरोपहरूको बारेमा तपाईँसँग बुझ्ने प्रयास गर्नेछु सबैभन्दा सुरुमा जाउँ तपाईँहरूले सरकारसँग प्रधानमन्त्रीसँग गुनासो गर्नुभएको छ ठुला आयोजना त हामीलाई दिनु हुँदैन त्यो धेरै खालको वातावरण बनाऊ भनेर तपाईँहरूलाई नदिएको चाहिँ किन होइन किन भन्दाखेरि पनि अब निर्माण व्यवसाय महासङ्घको हाम्रो आफ्नो माग र भनाइ के हो भने यो देश बनाउने हो भने यो देशकै व्यवसायीले यो देशकै नेपालीले नै बनाउनुपर्छ यो संसारभरिको उदाहरण छ मलेसियनले मलेसिया बनाए अमेरिकनले अमेरिका बनाए अस्ट्रेलियनले अस्ट्रियाको निर्माण काम गर्यो भने हामी कुनै विदेशी आएर नेपाल बनाइदिन्छ भनेर बस्नु हाम्रो चाहिँ यो भ्रम हो यहाँलाई चाहिँ म एउटा सानो उदाहरण दिउँ अब यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 5 वर्ष अगाडि एउटा विदेशीलाई चाहिँ बोलपत्र आह्वान गरेर आज 5 वर्षपछि त्यो ठेक्का तोडेर फेरि नेपालीलाई दिने प्रक्रिया सुरु गरेर अहिले नेपाली कन्ट्र्याक्टरहरूले काम गर्न लागिरहेको छ यसको मैले भन्नु खोजेको कुरा के भनेपछि नेपाली व्यवसायीहरू अहिले सक्षम छन् सरकारले त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ सहयोग गर्नुपर्छ र नेपालका निर्माण व्यवसायले आफ्नो अपनत्व महसुस गरेर निर्माण कामहरूलाई समयमा सम्पन्न गर्ने आफ्नो अन्तर्राष्ट्रिय एउटा नेपालको एउटा मात्रै चाहिँ विमानस्थललाई समयमा अहिले सम्पन्न गर्न सकेको भए आज नेपालमा कति धेरै चाहिँ पर्यटकहरू भित्र्याउन सकिन्थ्यो पर्यटक भित्र्याएको भए कति राष्ट्रलाई चाहिँ राजस्वमा चाहिँ सहयोग पुग्न सक्थ्यो यो एउटा कुरा चाहिँ हामीले बुझ्न जरुरी छ यसैले पनि हामीले नेपाल सरकारलाई चाहिँ हाम्रो भनाइ के हो भने हामीलाई नेपाली व्यवसायीहरू काम गर्न सक्षम छन् किन सक्षम छन् भने अहिलेको जमाना भनेको प्रविधिको पुँजीको जमाना हो हिजो हामीसँग आजभन्दा 20-25 वर्ष अगाडि नेपालमा चाहिँ व्यवसायहरूसित कुनै इक्विपमेन्ट थिएनन् एउटा सडक विभागसित सिँचाइ विभागसित मात्रै चाहिँ हेभी इक्विपमेन्ट हुने गर्थ्यो आज नेपालका निर्माण व्यवसायीहरूसँग हेभी इक्विपमेन्ट एक्सकाभेटर लोडर डोजर जस्ता यस्ता निर्माण सामग्री 8-9 हजारको सङ्ख्यामा आज हामीसँग छ भनेपछि व्यवसायले गर्न नसक्ने होइन व्यवसायलाई सरकारको एउटा सहयोगको र विश्वासको खाँचो छ र यसको लागि आज नभए पनि भोलि यो अवस्था सिर्जना हुन्छ र नेपालको निर्माण काम कुनै पनि ठुलो सानो सबै काम नेपालका व्यवसायले सम्पन्न गर्छन् यो हाम्रो नेपाल निर्माणका लागि सिङ्गो नेपाल विकासको पथमा अगाडि लैजानको लागि चाहिँ नेपालभित्रैको स्रोत साधन र दक्षताको प्रयोग गरियोस् भन्ने तपाईँहरूको चाहना होइन तपाईँहरूले देशभित्र चाहिँ काम गर्न पाऊँ अवसर दिनुहोस् भन्ने चाहना होइन अब यो सँगसँगै तपाईँहरूले विकास मन्त्रालयका मन्त्री र सचिव सम्मिलित एउटा कार्यदलको आवश्यकता पनि पर्छ भन्नुभएछ त्यो चाहिँ किन छ कार्यदल निश्चित रूपमा कस्तो छ भन्नु होला भनेपछि आज चाहिँ नि हामी चाहिँ नि विकास मन्त्रालय जस्ता चाहिँ भौतिक योजना मन्त्रालय सिँचाइ मन्त्रालय चाहिने जलस्रोत अथवा चाहिने ऊर्जा मन्त्रालय जहाँ विकासका कामहरू धेरै कामहरू भइरहेको छ यिनीहरूको एक आपसमा चाहिने अन्तर सम्बन्ध चाहिने नभएको कारणले गर्दा धेरै समस्या आउने गरिरहेको छ म यहाँलाई सानो एउटा चाहिने जानकारी गराउँ आज सरकार के भन्छन् भने पुँजीगत खर्च भएन पुँजीगत खर्च विकास अर्थात् विकास
को पैसा खर्च भएन हो 40% खर्च भएको छ अहिले खर्च भएको छ स्थितिमा भन्दा जबकि चाहिँ सरकारले चाहिँ नि अहिले असार मसान्तमा 100% नभए पनि 80-90% खर्च हुनुपर्ने ठाउँमा बनाएको मतलब 30-40% मात्र खर्च भइरहेछ यो खर्च किन भएन भन्ने कुरा व्यवसायले काम नगरेर खर्च नभएको कि सरकारको आफ्नो खर्च गर्ने चाहिँ नि चाहिँ नि संयन्त्र चाहिँ नि ठीक नभएर खर्च नभएको हो कि अथवा निर्माण क्षेत्रमा के चीजको समस्या पर्यो यसले किन खर्च भएन भन्ने कुरा जान्न एकदम जरुरी छ अहिले पनि आजकै डेटमा पनि यहाँलाई चाहिँ नि म एउटा जानकारी गराउँ निर्माण व्यवसायीहरुको सरकारसँग 20-25 अरब रुपैयाँ अहिले पनि निर्माण गरेको कामको भुक्तानी हुन बाँकी छ यस्ता के कारणले बाँकी छ भन्नु होला भनेपछि व्यवसायीले काम गरे त्यसको चाहिँ नि भेरिएसन अर्डर पास नभएर कति ठाउँमा चाहिँ नि उचित चाहिँ नि म्याथ थप नभएर कति ठाउँमा त्यो कार्यालयको आफ्नो इन्टर्नल समस्या त्यो कार्यालयको अरू कारणले चाहिँ नि बेरुजी फर्सेट नभएको कारणले पनि बजेट निकासा नहुने कारणले यस्ता धेरै कारणहरू छन् यो कारणले चाहिँ नि भुक्तानी हुन नसकेर सरकारको विकास खर्च चाहिँ नि कम भएको देखिन्छ जबसम्म विकास खर्च चाहिँ नि बढ्दैन तबसम्म देशको विकास किन हुँदैन भन्नु होला भने व्यवसायले काम गर्यो भने अनि सिमेन्ट फ्याक्ट्री चल्छ छड फ्याक्ट्री चल्छ गेबियन फ्याक्ट्री चल्छ यहाँका चाहिँ नि युवाहरूले रोजगारी पाउँछन् सबै एउटा आर्थिक संरचनाले एउटा चलामायन हुन्छ त्यसैले तपाईँले जुन खालको एउटा कार्यदल गठन गर्नुपर्छ भनेर भन्नुभएको छ त्यहाँनिर चाहिँ अन्तर मन्त्रालय अन्तर विभाग बिचको समन्वय होस् त्यो कार्यदलबाट तपाईँहरूलाई काम गर्न सजिलो होस् हामी धेरै ठाउँमा धाउनु नपरोस् एकै ठाउँमा धाइसकेपछि हाम्रो कामहरू हुन् भन्ने आशयले चाहिँ यस्तो माग गर्नुभयो हो एकदम निश्चित रूपमा हाम्रो माग नै त्यही हो हामीले चाहिँ अब यो बाहेक तपाईँहरूलाई समस्या अरू के छन् स्थानीय स्तरबाट पनि विकास निर्माणमा केही असहयोग छ कि कुनै अवरोधहरू त्यस्ता अन्याचुरल खालका आउँछन् कि समस्याहरू छन् समस्याहरू समाधान गर्न सकिने समस्याहरू छन् सरकारले यसमा ध्यान मात्रै दिन पर्यो जस्तो कि यहाँलाई मैले चाहिँ नि एउटा चाहिँ नि अनुरोध गरौँ व्यवसायीहरू चाहिँ नि टेन्डर आह्वान हुन्छ टेन्डर बिड गर्छन् टेन्डर बिड गरेर काम गर्न गएपछि जग्गै हुँदैन कुन ठाउँमा भवन बनाउने हो त्यहाँ जग्गाको विवाद परिरहेको हुन्छ अब यस्ता धेरै त्यो जग्गा मिलाउने त व्यवसायको काम होइन नि त्यो त सरकारले दिने काम हो यस्ता धेरै कुराहरू छन् तर सरकारले यसलाई समाधान गर्न सक्छ हाम्रो भने व्यवसायीलाई सरकारले सहयोग गर्नुपर्छ तर व्यवसायीले समयमा काम गरेन भने व्यवसायीले क्वालिटीको काम गरेन भने कडाभन्दा कडा कारवाही होस् भन्ने तपाईँहरूमाथि लागेका आरोपहरू तपाईँहरूमाथि देखिएका गुनासाहरूको बारेमा त म कुरा गर्छु नै सुरुमै भनिसकेका छु दोस्रो खण्डमा गर्छु भनेर अब तपाईँहरूलाई समग्र रूपमा परेका समस्याहरू यिनै हुन् सरकारतिर ठोकिन गएका समस्याहरू अथवा परेका अप्ठ्याराहरू अरू छन् भने पनि जान्न पाउन हामीले जान्न पाउँ दर्शकहरूले जान्न पाउँ तपाईँहरूले नै देश विकास गर्ने हो तपाईँहरूले नै अघि सर्नुभयो सक्रियता देखाउनुभयो भनेर सबैले अगाडिको विकासको पथ सुम्न पाउने त हो नि सबैले विकासको काममा सहभागी हुन सकिन्छ भन्ने त छैन नि त सर्वसाधारणभन्दा त एउटा निश्चित जुन गोलमा लाग्नु भएको छ तपाईँहरूले नै गर्ने हो निर्माण व्यवसाय पेसा भनेको एउटा देशको मेरुदण्ड हो आज जति पनि चाहिँ आजभन्दा 15-20 वर्ष अगाडि हामी सँगसँगै भएका चाहिँ नि राष्ट्रहरू मलेसियाहरू कोरियाहरू आज जुन अवस्थामा उनीहरू विकास गर्न सक्षम भयो त्यो निर्माण क्षेत्रलाई नै प्राथमिकता दिएर र निर्माणबाटै समृद्धि उनीहरूले प्राप्त गरेका हुन् यसैले हामीले चाहिँ नि सरकारसँग हाम्रा धेरै मागहरू छन् तर तपाईँलाई बुझ्ने भाषामा भन्नुपर्दा मैले के भन्छु भने आज नेपालको निर्माण व्यवसायको सबैभन्दा ठुलो समस्या भनेको हाम्रो बिडिङ क्यापेसिटी सिस्टम लागू नगरेर बिडिङ क्यापेसिटी भन्दा यहाँले चाहिँ टेक्नोलोजी भाषामा नबुझ्नु होला मैले के यहाँलाई बुझाउन चाहन्छु भने मेरो क्षमता 10 करोडको काम गर्ने छ भने मैले 2 अरबको काम लिएपछि मैले कसरी गर्न सक्छु निर्माण व्यवसाय महासङ्घको माग के हो भने मेरो क्षमता 2-10 करोडको काम गर्ने छ भने मैले 10 करोडको काम एग्रिमेन्ट गरिसकेपछि मैले अरू टेन्डर पाउनुहुन्न र मलाई दिनु हुँदैन मैले घटी रेट हाले पनि मलाई दिनु हुँदैन मैले यो काम सिद्ध्याएपछि मात्रै अरू काम दिनुपर्छ भन्ने मूल मुद्दामा सरकारसित हाम्रो विमति यहाँनिर छ ओभरलोडको भारी एकदम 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 त्यो खालको समस्या अहिले अहिले हेर्नुहोस् नेपालको
अहिले नीति स्पष्ट नीति भएन तपाईहरुलाई एकदम सुन्नुस् न म यहाँलाई के भन्छु भने अहिले पनि एउटा म सानो उदाहरण दिन कुनै व्यवसायीसित 100 वटा ठेका एग्रीमेन्ट गरेर काम गरिराको छ त्यसले काम गर्न सकेको छैन समयमा सिद्ध्याएको छैन तै पनि त्यो व्यवसायीले अर्को ठेक्का घटीमा हाल्यो भने त्यो ठेक्कालाई दिनुपर्ने व्यवसायीलाई दिनुपर्ने सरकारको एउटा बाध्यताकारी नियम छ यो कारणले गर्दा आज विकास निर्माणका कामहरू सारे सतारैतिर अवरुद्ध भएको मेन कारण यो हो अब गौचन जी तपाईहरु जिम्मेवार नागरिक हो तपाईले भन्नुभएको छ हामी मेरुदण्ड हौ राष्ट्रका भनेर आफै भनिरहनु भएको छ अनि यदि जिम्मेवार निकाय बनौ या तपाईहरु बनौ या तपाईहरुको संघ बनौ तपाईले आफैले सोच्नु पर्ने होइन आफूले गर्न खोजेको काम नसक्दै अरु कामहरुमा हात हालेर अरु कामलाई ओगटेर बरु अरुको राम्रो मान्छे दक्ष मान्छेले आएर गर्न सक्ने काममा पनि हस्तक्षेप गरेर आफूले राखिदिने होल्ड गरेर राखिदिने अनि चाहिँ सरकारले यो टाइट गरेन भन्ने चाहिँ तपाईहरुले आफू तल माथाका सदस्यहरु आफ्ना साथीहरुलाई किन त्यो बुझाउन सक्नुहुन्न र उहाँहरुलाई त्यस्तो काम गर्नबाट रोक्न सक्नुहुन्न तपाईले नेतृत्व पनि हो नि हैन यो निर्माण व्यवसायी महासंघले हामीले आचार संहिता लाएर यसो नगरौं किनभनेपछि हामी एउटा निर्माण व्यवसायी मात्र भएर होइन कि यो राष्ट्रको एउटा जिम्मेदार नागरिक हौ नेपाल बन्यो भने मात्र निर्माण व्यवसायी बन्छ नेपाल बनेन भने निर्माण व्यवसायीको केही अर्थ छैन त्यसैले हामीले चाहिँ नि आफूले लिएको काम सम्पन्न गरौं हामीले लिएको ओभरहोल नगरौं भनेर हामीले एउटा सचेतना कार्यक्रम जिल्ला जिल्लामा हाम्रो 75 जिल्लामा संगठन छ 5 क्षेत्रीय संगठन छ हामीले चाहिँ नि लबिङ नगरेको होइन तर यो कस्तो हुँदो रहेछ भने ओपन मार्केट पोलिसीमा तपाईको कस्तो हुन्छ भने निर्माण व्यवसायलाई कुनै कन्ट्र्याक्ट एग्रीमेन्ट गर्नसाथ सरकारले 20% मोबिलाइज एडभान्स दिन्छ अहिले धेरै व्यवसायीहरू घटाघटमा टेन्डर बिड गरेर त्यो 20% पेस्की लिएर आफ्नो समस्या समाधान गर्ने बाटोतिर हिँडेको कारणले मूल ज्वरो समस्या यहाँनिर पनि छ यसले गर्दा व्यवसायीलाई सरकारले बिगारिरहेको छ किन भन्नु होला भने मैले चाहिँ नि गर्न नसक्ने कामको भारी मेरो टाउकोमा राखिदिएर राज्यले आफ्नो विकासको काम पनि ढिलो गरिरहेको छ र एउटा व्यवसायीले गर्न नसक्ने काम दिइरहेको छ भने यो सुहाउँछ त गौचनजी यो सुहाउँछ त आफूले गर्न नसक्ने काम अथवा ठुलो भारी चाहिँ बोक्न पनि आफै खोज्ने काम गरेर देखाउन नसक्ने अनि चाहिँ हामीलाई ठुला ठुला काम अझै देऊ अझै थप देऊ हामीलाई काम भनेर तपाईहरुले भन्ने कुरामा चाहिँ अलिकन त्यो भाव नढल्किने स्थिति आयो कि तपाईहरु प्रति सहानुभूति हैन हैन अब यो सरकारले पनि कसरी पताउने जनताले पनि पताउन अलि अप्ठ्यारो हो कुरा के हो भने सरकारले कन्स्ट्रक्सनको नीति बनाउन सकेन अथवा बुझेन हामी बुझेन भन्छौं बनाउन नचाहेको त म भन्दिन किनभने देश बनाउन निर्माण क्षेत्र सुधार गर्न कुन सरकार चाहदैन र हामी के भन्छौं भने यसले बुझेन यसलाई महत्त्व दिएन भन्छौं हामी किन भनिरहेछौं भनेपछि हामीले नेपाल सरकारसँग हामीले 66 सालमा आन्दोलन गरेर माघ 4 मङ्सिर 4 गते सरकारसित हामीले एउटा के सम्झौता गरेका थियौँ भने कि नेपालको निर्माण क्षेत्र सुधार गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा एउटा विकास बोर्ड गठन गरौँ निर्माण व्यवसायी महासंघको तर्फबाट चाहिँ नि आधा प्रतिनिधि राखौँ आधा सरकारको प्रतिनिधि राखौँ यो एउटा विदेशमा भइरहेको चलन जस्तो मलेसिया अस्ट्रेलिया सबै ठाउँमा एउटा कन्स्ट्रक्सनको समस्या समाधान गर्नको लागि यस्तो चाहिँ नि बोर्ड छ र यसले तुरुन्त यसको चाहिँ नि निराकरण गर्छ र एउटा हाई लेभल चाहिँ नि कमिटी बनाएर यसका समस्याहरूलाई तुरुन्त निराकरण गर्नुपर्छ भनेर हाम्रो माग थियो सरकारले हामीलाई आश्वासन पनि दिएको थियो तर अहिलेसम्म त्यो गठन भएको छैन ठिक छ अब तपाईँ यो कस्तो हुन्छ भने आत्मअनुशासन स्वअनुशासनका कुराहरू पनि हुन्छन् कि एउटा क्राइटेरिया तोकिदिइसकेपछि त्यो क्राइटेरियाभित्र बस्नुपर्ने हुन्छ त्यहाँ बस्दा तपाईँलाई केही घाटा त छैन होइन तपाईँहरूले 10 करोडको क्षमता भएको एउटा ठेकेदारलाई 10 करोडकै काम दिन्छ भने त्यही काम फत्ते गरेर आफ्नो ब्रान्ड राम्रो बनाउन पनि त सकिन्छ म काम गर्न सक्ने ठेकेदार हो म निर्माण व्यवसायी हो भनेर पनि त देखाउन सकिन्छ तर त्यो नगर्ने काम बढी ओगट्ने खोज्ने अनि फेरि सरकारतिरै गुनासो सरकारले नै फेरि मिलाइदिने तपाईँले ठिक पोइन्टमा आउनुभयो अहिले बल्ल चाहिँ नि तपाईँले चाहिँ नि सही कुरो गर्नुभयो निर्माण व्यवसायी महासङ्घको माग हामीले के राखेका थियौँ भने हाम्रो प्रत्येक टेन्डर इस्टिमेट गर्दाखेरि निर्माण व्यवसायीलाई 15% यसको मुनाफा यसको कर्मचारीको तलब हाम्रो ओभरहेड हामी अफिस राखेर बसेका छौँ हामीले टेलिफोन खर्च हाम्रो मसलन्द खर्च हाम्रो चिया खर्च भनेर सरकारले हामीलाई 15% चाहिँ नि हामीलाई चाहिँ नि नाफा अथवा
ओभरहेड जोड दिएको छ हाम्रो भनाई के भने सरकारले इस्टिमेटमा जोडेको 15% सम्म कुनै व्यवसायले घटेर आउँछ भने त्यस्तो बोलपत्र स्वीकृत गर्न पर्यो किनभने म मुनाफा लिन्न म त्यतिकै काम गर्छु भन्न त पाइयो नि त म चाहिँ नि के रे चाहिँ नि मुनाफा नलिकन म सरकारको सेवा गर्छु भन्न त कुनै अपराध होइन तर एउटा सरकारले बनाएको छ टेन्डर चाहिँ नि 1 अरबको 15 करोड चाहिँ नि व्यवसायलाई चाहिँ नि नाफा अथवा उसको ओभरहेड भनेर दिएको छ कुनै व्यवसायले त्यसलाई चाहिँ 50% घटीमा म 50 करोडमा काम गर्छु भनेर आएपछि 60% भन्दा कमको लो बिडिङ गर्नुहुन्छ तपाईँले 40%मा पनि नेपाली निर्माण व्यवसायहरू काम गर्न तयार हुनुहुन्छ र उघटेर बसिदिनुहुन्छ भन्ने कुरा सुन्नुहोस् न हाम्रो भनाइ के भने एउटा व्यवसायीले कसैले यदि 40-50% घटेर बोलपत्र दाखिला गर्यो भने यस्ता बोलपत्रहरू एक्सेप्ट गर्नु भएन सरकारले किन एक्सेप्ट गर्नु भएन भने 15%भन्दा बढी जान साथ त्यसमा चाहिँ नि केही बदमासी हुन्छ भन्ने चाहिँ नि शङ्का गर्ने ठाउँ रह्यो किनभने कि त क्वालिटीमा कम्प्रोमाइज गर्नु पर्यो अथवा काम नगरिकन त्यो काम गर्ने उद्देश्य होइन त्यसको अरू उद्देश्य हुनु पर्यो नत्र भने त त्यो त गर्न सकिँदैन यसैले हामीले सरकारसित चाहिँ नि अस्ति गएको सार्वजनिक खरिद ऐन संशोधन गर्ने बेलामा हामीले के भन्यौँ भने सरकारले घटीलाई टेन्डर दिने कुरा नगरौँ एभरेज बिडिङ गरौँ ल 10 जना व्यवसायीले बोलपत्र दाखिला गर्यो भने 10 जनाको रेट मूल्यमा कसैले गर्दिन्छु भन्दैमा विश्वास गरेर दिने काम हैन यो मेन कुरा गर्नु भयो यो ठीक कुरा चित्त बुझ्यो मलाई पनि चित्त बुझ्यो अब यहाँनिर अर्को कुरा चाहिँ तपाईँहरूले अब फास्ट तपाईँहरूसँग जिज्ञासा राख्न चाहन्छु जति पनि आयोजनाहरू हात लिनु भएको छ सम्पूर्ण निर्माण व्यवसायको तर्फबाट जवाब दिनु होला र म सबैलाई सोधिरहेको छु धेरै कामहरू चाहिँ अथवा अधिकांश काम पेन्डिङकै अवस्थामा छन् कामको अवधि लम्बिरहेको छ जबरजस्त सबै थपियो निर्माण व्यवसायबाट भन्ने पनि छ यो काम चाहिँ समयमा किन सक्नुहुन्न यहाँनिर समस्या के हो सुन्नुहोस् न काम समयमा नसिद्धिने चाहिँ नि चाहिँ नि सबै सोलो डुलो एउटै चाहिँ नि बास्केटमा राख्दाखेरि अलि अन्याय होला तर एउटा कुरा के हो भने कतिपय ठाउँमा व्यवसायका लापरवाहीले पनि चाहिँ ढिलो भएका छन् म चाहिँ एकदमै हाम्रा व्यवसाय एकदमै ठिक कार्यालयकै कारणले बजेटै दिएन चाहिँ नि जग्गा चाहिँ दिएन लाइन लेभल दिएन ड्रइङ दिएन डिजाइन दिएन यसैको कारणले भनेर म होलसोल उहाँहरूलाई मात्रै पनि चाहिँ म जिम्मेवार बनाउन चाहन्न तर निर्माण व्यवसाय महासङ्घको आफ्नो स्पष्ट अडान र भनाइ के छ भन्नुहोला भने हामीले व्यवसायीले समयमा काम सिद्ध्याएन क्वालिटीमा काम गरेन भने सरकारले त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ महासङ्घ त्यसको लागि सहयोग गर्न तयार छ यो हामी किन भनिरहेछौँ भने हामी एउटा निर्माण व्यवसाय मात्रै होइन कि हामी यो देशको जिम्मेवार नागरिक हौँ हामीले बनाएको हस्पिटल हजारौँ लाखौँ मान्छेले चाहिँ तपाईँको चाहिँ त्यसबाट चाहिँ सुविधा लिनुपर्ने हुन्छ हामीले बनाएका स्कुलहरू जानुपर्ने हुन्छ हुनुपर्ने हुन्छ हामीले बनाएका विद्यालयहरूमा साना साना बच्चाहरू धेरै चाहिँ पढ्छन् त्यहाँ भोलि केही गरेर चाहिँ भुइँचालो आयो भनेर हामीले बनाएको संरचना राम्रो भएन भने त्यहाँ हजारौँ मान्छेहरू घाइते हुनसक्छ मर्न सक्छ यसैले पनि हामी के भन्छौँ भने क्वालिटीको काम र समयमा काम नगर्ने व्यवसायीलाई सरकारले कारवाही गर्नुपर्छ त्यसका लागि महासङ्घ सहयोग गर्न एकदम एकदम यसको साथसाथै हामी के भनिरहेछौँ राम्रो काम गर्ने व्यवसायलाई समयमा काम गर्ने व्यवसायलाई क्वालिटीको काम गर्ने व्यवसायलाई सरकारले प्रिभिलेज दिनु पर्यो प्रोत्साहन दिनु पर्यो आज तपाईँको चाहिँ नि बर्दियामा चाहिँ 1 किलोमिटर 1.5 किलोमिटर आरसिसी ब्रिज बनाएका हाम्रा व्यवसायी साथीहरू छन् आज चाहिँ नि मलेसिया र सिङ्गापुर जोड्ने जस्तो चाहिँ नि फास्ट ट्र्याक चाहिँ तपाईँको चाहिँ नि 6 लेन 4 लेनका बाटोहरू नेपालमा बनेका हाम्रा व्यवसायीहरूले सफलतापूर्वक सम्पन्न गरेका छन् राम्रो काम गर्ने व्यवसायी पनि छन् यिनीहरूलाई चाहिँ नि सम्मान गर्नु पर्यो पक्कै पनि त्यही भएर मैले तपाईँलाई सुरुमै भने यो कुनै एकजनालाई मात्र होइन अथवा समग्र तपाईँहरूलाई जसले गर्नुभएको छैन काम समयमा सक्नु भएको छैन उहाँहरूको तर्फबाट मात्रै जवाब दिनुहोस् भन्नुभएको थियो तपाईँले यहाँनिर पनि क्लियर कुरा गरिदिनु भयो जसले काम पुरा गर्दैन एकदम जसले मापदण्ड विपरीत काम गर्छ त्यसलाई कारवाही गर्ने सरकारले एकदम हाम्रो त क्लियर कट कुरा छ तर स्वयं निर्माण व्यवसायीहरू पनि सचेत भइदियो र जिम्मेवार भइदियो भने राम्रो होला एकदम यो जिम्मेवार बनाउने काम तपाईँहरूको पनि एकदम एकदम यसमा त अब हामीले आफ्नो तर्फबाट अब अर्को जिज्ञासा अर्को तपाईँहरूमाथि लाग्ने गरेको जबरजस्त आरोप चाहिँ के हो भने कामदारहरूलाई पनि ठगी हुन थाल्यो
नेपाली निर्माण व्यवसायीबाट समयमा ज्याला नदिने हैन अनि अब यो तपाई आफै बुझिहाल्नुहुन्छ म यहाँभन्दा बढी डिस्क्राइब गर्न पर्दैन किन त्यस्तो भएको छ ज्याला नदिने एक्सेप्सनल केसहरू त आएका छन् म त्यस्तो चाहिँ नि भन्दिन कि चाहिँ हाम्रा चाहिँ नि व्यवसाय 100 मा 100 सबै चाहिँ नि चोखो छन् सबै ठीक छन् यस्तो चाहिँ नि कसैले बदमासी नगरे होला भन्ने कुरो त म गर्दिन तर एका ठाउँमा कस्तो समस्या पर्छ भने हजुरको चाहिँ नि अब ठेक्का छ चाहिँ नि 10 करोडको व्यवसायीले बिड गरेको छ 50% घटीमा 5 करोडमा त्यो कामै गर्न सक्दैन त्यस्तो टेन्डर सरकारले एक्सेप्ट गरिरहेको छ ऊ काम गर्छु भनेर अगाडि गएको छ अनि काम गर्दा गर्दै त्यो त घाटा पर्ने सिलसिला सुरु भयो हजुरलाई चाहिँ एउटा स्पष्ट कुरो म के भन्छु भने एउटा इमान्दारीपूर्वक तपाईँले काम गर्नुभयो र भोलि एउटा निर्माण क्षेत्रमा तपाईँ आउनुभयो भने पनि हामीले सरकारले हामीलाई दिने 15% मुनाफा यदि चाहिँ नि सेड्युल रेटमा टेन्डर भयो भने हामी चाहिँ नि 40% जानसाथ हामी 25% माइनसमा जान्छौँ 25%मा माइनसमा जानसाथ त्यो चाहिँ नि घाटा त कि चाहिँ व्यवसायीले निर्माण सामग्री किनेको ठाउँमा पैसा तिर्दैन कि लेबरलाई पैसा तिर्दैन कि खाएको होटलमा तिर्दैन कि ब्याङ्कमा तिर्दैन कतै न कतै त ठग्नु पर्यो नि त यो मूल कुरो यस्ता समस्याले गर्दाखेरि लेबरहरूलाई एकाध घटना छन् अब अहिले त अब तपाईँको चाहिँ यस्तो लेबरहरू ठग्ने बदमासी गर्ने चान्स धेरै कम छ किनभने लेबरहरूको धेरै अर्गनाइजेसन आइसकेको छ यस्तो आएको छ यस्तो कुराहरू हामीले समाधान पनि हाम्रो समय सकिन थाल्यो अझै फेरि केही गुनासाहरू त बाँकी नै र तपाईँहरूका समस्याहरू पनि बुझ्न बाँकी नै थियो तपाईँको समयमा पेमेन्ट हुँदैन भन्ने कुराहरू पनि थियो त्यो कुरा पनि गर्न अहिले भ्याइएन अन्त्यमा जाउँ अब जिम्मेवार सबै हुनैपर्छ देश विकासका लागि होइन तपाईँहरू अझ बढी जिम्मेवार हुनुपर्छ मेरुदण्डै हो भन्नु भएको छ तर कतिपय ठाउँमा गरिएका कामहरू सडक बनाइएको छ या सिँचाइ आयोजना होला या खानेपानीकै आयोजना होला यी यावत कुराहरू चाहिँ गुणस्तरहीन भएर चाहिँ एक महिनामा काम नलाग्ने स्थिति पनि भएको छ यसको जिम्मेवार त अब जसले बनाएको हो उही नै हुनुपर्ने होला ठिक छ यो विषयमा पनि म तपाईँलाई अब धेरै समय दिन सकिनँ अन्त्यमा यो निर्माण को काममा जति पनि अहिले देशले एउटा पाइला चाल्दैछ केही गति लिँदैछ यसलाई अलिक बढी ऱ्यापिडली विस्तार गर्न अघि भनेका बाहेक अरू केही कुराहरू छ भने छोटकरी विचार दिन सक्नुहुन्छ यो हेर्नुहोस् निर्माणलाई प्राथमिकता नदिकन यो देशलाई अगाडि लैजानै सकिँदैन सबभन्दा पहिला कुरा त हाम्रो पोलिटिकल पार्टी जुनसुकैको सरकार आओस् यो आवश्यक छ हामीले चाहिँ नि सरकारसँग हाम्रो भनाइ नै व्यवसायीहरूलाई तपाईँले चाहिने पुरस्कार र दण्ड जरिवाना भन्छ नि खराब गर्नेलाई तपाईँ कारवाही गरिहाल्नुहोस् राम्रो काम गरेर तपाईँ पुरस्कृत गर्नुहोस् यो सिस्टममा नगइकन निर्माण क्षेत्र अगाडि बढाउन सकिँदैन आज अहिले हामी नेपालका व्यवसायीले करिब करिब 1 खरब रुपियाँको मात्र काम गरिरहेछौँ जबकि आउने दिनमा नेपालले प्रत्येक यदि एउटा चाहिँ नि नेपाल चाहिँ नि एउटा समृद्ध राष्ट्र अथवा विकसित राष्ट्रको पङ्क्तिमा जाने लाइनमा अगाडि बढ्ने हो भने अब आउने दिनमा 3 खरब 5 खरब 10 खरब 20 खरब भनेको मतलब कन्स्ट्रक्सनको भोल्युम बढ्दै जान्छ यो भोल्युमको काम सम्पन्न गर्न सक्षम बनाउनको लागि निर्माण व्यवसायलाई पनि बलियो बनाउनु पर्छ र यो बनाउन सरकारले सक्छ किनभने उसैको हातमा छ सबै यहाँलाई धन्यवाद र तपाईँहरूको तर्फबाट निर्वाह हुने जिम्मेवारी पनि उत्तिकै प्रभावकारी हुनुपर्छ एकदम हामी भन्न बाध्य हुन्छौँ सबैका लागि यहाँलाई धेरै धेरै धन्यवाद फेरि समय मिल्यो भने अर्को श्रृङ्खलामा कुराकानी गरौँला पुनः धन्यवाद छ उहाँहरू थियो नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष शरद कुमार गौचन नेपालका निर्माण व्यवसायहरूका समस्या के छन् र उहाँहरूप्रति फेरि सर्वसाधारण र सरकारका तर्फबाट आएका गुनासा वास्तवमा के हुन् हामी आज यिनै विषयमा कुराकानी गरौँ कान्तिपुर समाचार जारी रहनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते